क्रिकेटर सन्दीप लामिछाने विरुद्ध टोकियो 8 वर्ष कैद सजाय काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सिसिराज ढकालद्वारा सजाय निर्धारण। यसअघि गत पुस 13 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सिसिराज ढकालकै इजलासले उनलाई जबरजस्तीकरणी मुद्दामा दोषी ठहर गरेसँगै बुधबारका लागि सजाय निर्धारणका लागि पेशी तोकिए अनुसार 8 वर्ष कैद सजायको फैसला। लामिछानेले पीडित युवतीको नाजुक आर्थिक अवस्थाको फाइदा उठाएर जबरजस्तीकरणी गरेको अदालतको ठहर। 8 वर्ष कैदसहित 3 लाख जरिवाना तथा 2 लाख क्षतिपूर्ति दिने गरी फैसला। यसैबीच जिल्लाको फैसला चित्त नबुझेको भन्दै थप कानुनी उपचारका लागि उच्च अदालत जाने सन्दीपका वकिल सरोज कृष्ण घिमिरेको भनाई। मंगलबार पक्राउ परेका तपस्वी रामबहादुर बमजनलाई प्रहरीले गर्यो सार्वजनिक। बमजनको साथबाट प्रहरीद्वारा विदेशी मुद्रासहित 3,34,37,900 रुपियाँ 7 पैसा बरामद गरिएको सिआइबीका प्रवक्ता नवराज अधिकारीद्वारा जानकारी। उनलाई बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 6 टन गाउँबाट पक्राउ गरिएको र नगदसहित उनको साथबाट 14 थान मोबाइल, 5 थान आइप्याड र 20 थान पेनड्राइभ, 2 वटा गाडी तथा 4 वटा मोटरसाइकल समेत बरामद गरिएको प्रहरीद्वारा जानकारी। नेपालको उत्कृष्ट क्यान्सर अस्पताल अब अन्तर्राष्ट्रिय स्तरको सुविधाद्वारा क्यान्सरको उपचार नेपालमा। पूर्वाञ्चल क्यान्सर हस्पिटल वीरतामोड जापा। एमाले अध्यक्ष केपी ओलीको मति अझै नसप्रेकाले कम्युनिस्ट एकताको चाहना राखेर मात्र केही नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। राष्ट्रसभा चुनावका बेला समेत ओलीले प्रधानमन्त्री प्रचण्डसँग एकीकृत समाजवादीलाई 0 सिट दिन भनेको भन्दै गरे गुनासो। अझै पनि ओलीको मति नसप्रेको अध्यक्ष नेपालको आरोप। गलत प्रवृत्ति बोकेकासँग आफूहरू जुद्दै देश र जनतालाई केन्द्रबिन्दुमा राखेर पार्टीलाई अघि बढाउने उल्लेख। प्रतिनिधि सभा अन्तर्गत रहेको कानून न्याय तथा मानव अधिकार समितिद्वारा भारतसँग भएको सम्झौताको सम्पूर्ण विवरणको माग। बुधबार बसेको समितिको बैठकपछि समितिद्वारा गत पुस 19 गते भारतका विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा भएको सम्झौताको सम्पूर्ण विवरण 7 दिनभित्र समितिमा उपलब्ध गराउन सरकारलाई निर्देशन। यस्तै नेपाल सन्धि ऐन अनुसार नेपाल सरकार पक्ष भई विभिन्न वा ती मुलुकका सरकारी संघ संगठनसँग गरेको सम्झौता, त्यसको अवस्था, सम्झौताको मिति, अनुमोदन गरेका र गर्न बाँकी रहेका सम्झौताको विवरण उपलब्ध गराउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन। भारतीय परराष्ट्र मन्त्री नेपाल आएका बेला भएका सम्झौताबारे धेरै तनाव लिनुपर्ने अवस्था नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रष्टीकरण। बुधबार संसदको कानून समितिको बैठकमा नेपाल भारत सम्झौताबारे जानकारी गराउँदै नेपाल सरकारले चाहेको बेला यस्ता सम्झौताहरू गर्न सक्ने जिकिर। हालै भारतसँग भएको सम्झौतामा भारतलाई एकपक्षीय आयोजना छनौट गर्ने अधिकार समेत नभएको उल्लेख। संघीयता कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्रसभाबाट इमान्दारीका साथ पूरा गर्ने। राष्ट्रसभा निर्वाचनमा कोशी प्रदेशबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। संघीयताको लाभ जनताले अनुभूत गर्न नसकेको भन्दै कानून अभावमा संघीयता कार्यान्वयन नभएकाले अब त्यस्तो अवस्था रहन नहुने उल्लेख। संघीयता कार्यान्वयन नहुँदा प्रदेश सरकार जस्तो नभएर विकास एजेन्सी जस्तो हुन पुगेको भन्दै प्रदेशलाई अधिकार सम्पन्न बनाएर सरकार जस्तो बनाउन भूमिका खेल्ने प्रतिबद्धता। जनताले रोजेको पार्टी सहज ढङ्गले लोकतन्त्रमा स्थापित हुन सकेमा मात्र लोकतन्त्र बलियो हुने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एमाले जिल्ला कमिटीद्वारा आज आयोजित जिल्ला प्रशिक्षण कार्यक्रममा बोल्दै देशमा राजनैतिक अस्थिरता र सामाजिक अराजकता बढ्दै गएको उल्लेख। लोकतन्त्रप्रति जनतामा अनास्था पैदा हुँदै गएको भन्दै दलहरूले लोकतन्त्रको कमजोरीलाई सच्याउने सामर्थ्य निर्माण गर्नुपर्नेमा पोखरेलको जोड। नेपालको राजनीतिमा राष्ट्रविरोधी र अराजक शक्ति हावी हुन नदिन सबै मिलेर मुलुकलाई विकास तथा समृद्धिको बाटोमा अघि बढ्नुको विकल्प नरहेको भनाई। एमालेमाथि यति बेला सबैले प्रहार र निशाना बनाउन थालेको महासचिव पोखरेलको आरोप। भारत र अन्य देशका लगानीकर्तालाई नेपालमा वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा सहभागी हुन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दिए निम्तो। भारतको गुजरातमा आयोजित भाइब्रेन्ट गुजरात ग्लोबल समिट 2024मा सहभागी विभिन्न देशका राष्ट्रप्रमुख मन्त्रीहरू र लगानीकर्तालाई सम्बोधन गर्दै नेपालमा ऊर्जा, पर्यटन, कृषि व्यवसाय र आइटीमा लगानीको ठूलो अवसर रहेको बताउँदै स्वास्थ्य, शिक्षा, उत्पादन, निर्माण र यातायात, खानी, ब्याङ्किङ र वित्तीय सेवा जस्ता लगानीका अन्य सम्भावित क्षेत्रहरू पनि रहेको महतद्वारा जानकारी। मोदीले सन् 2003मा परिकल्पना गरेको भाइब्रेन्ट गुजरात अवधारणाको प्रशंसा गर्दै
राष्ट्रव्यापी रूपमा अनुसरण भइरहेको भाइब्रेन्ट गुजरात विकास मोडल उत्कृष्ट रहेको उल्लेख यो मोडलको आर्थिक सामाजिक र वातावरणीय चुनौतीहरूलाई सम्बोधन गर्न वित्तीय स्रोत र प्रविधिको ज्ञानको व्यवस्थापन गर्न नेपाल लगायत धेरै देशहरूका लागि प्रेरणाको स्रोत भएको अर्थमन्त्रीको भनाई। कारोबारको चौथो दिन बुधबार शेयर बजारमा हरियाली। बजार 9.50 अङ्कले बढेर 2089 बिन्दुमा कायम। नेप्सेमा कारोबार भएको 301 कम्पनीको 1,34,77,946 कित्ता सेयर किनबेच हुँदा 5,13,48,48,000 को कारोबार